Hello guys, welcome to my another vlog. I am Sydney go River Stone one day. I am a business owner. Kiki or the business owner. I am Rajan by Asmita when you baby shower. I am Divaji, Divisom Saji, Rock of House Go, Varma. I am with Ambro. One of the thumb baby shower. What do you want to do? I am a part of this. Oh, you in the line? Dila, I got
First time, अब यही मौकामा ओठतिर फर्क्यौ त यस्तो हल्का एंगल मिलाएर नजिकै नजिकै ल कस्तो रोमान्टिक हुने नजानेका यार दिवेजीले चाहिँ के काट्दै हुनुहुन्छ राजन भाइ कस्तो छ केकको फ्लेभर राम्रो छ मन पर्यो तिमीलाई म्याङ्गो कोकोनट फ्लेभर मैले स्पेसल अर्डर गरेको हो राम्रो होला ब्ल्याक फरेस्ट अर्डर गर्ने कि यो ब्ल्याक फरेस्ट चाहिँ ब्ल्याक फरेस्ट अर्डर गरेसम्म कन्फ्युज आथे के गरौँ भनेर अनि म्याङ्गो नै मिठो होला भनेर म्याङ्गो अर्डर गरे जस्तो तिमीलाई मन पर्यो नि मलाई खुसी लाग्यो एकदम मलाई यो थ्याङ्क यू भेरी मच एकदम मिठो लाग्यो मलाई म्याङ्गो प्लस कोकोनट फ्लेभरमा यस्तै खाने मजा आउँछ अब हाम्रो नेक्स्ट बेबी सावर चाहिँ यो बहिनीको हो बहिनी एकदम उसले होइन बुढाबुढी बुढाबुढीको हो होइन यिनीहरू चाहिँ अरूले एकदम जिस्काइरहेको नि तर यिनीहरू मेन भनेको होइन पालो भनेको उनीहरूको हो होइन छिटो खुसखबरी सुन्न पाइयोस् तिमीलाई यही छ हाम्रो शुभकामना अब हाम्रो गिफ्ट हाम्रो राजन भाइ र अस्मिता बहिनीले हामीले गिफ्ट दिँदैछौँ बेबी सावरको गाइज होइन त्यो रातो ब्यागमा चाहिँ केही स्पेसल छ होइन होइन मेन भनेको त्यही रातो ब्यागमा छ होइन तपाईँहरूले हाम्रो गिफ्ट स्वीकार गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन सही भएछ त यार खानेकुरा राजमा होइन राजमा चिकन आलु फ्राई त्यो टमाटरको भेटल एभान भइसक्यो यार मुखबाट पानी आइसक्यो यार दा नेक्स्ट भेट भनेको दिस कमिङ स्याटरडे एट कसपोर्ट 117 जोन वाइट हेड ड्राइभ भोलि टुमोरो अल्सो भोलि नै आइम कमिङ टुमोरो एट हन्सपी अराउन्ड 6:00 6 PM भेरी नाइस